Hello everyone, once again welcome back to my YouTube channel after so long हैन। अनि आज देख्न सक्नुहुन्छ म चाहिँ कबाडाकै ड्रेसमा छु हैन, कामको ड्रेसमै हो। प्रायः जस्तो चाहिँ वहाँ काममा गएर चेन्ज गर्थे, आज चाहिँ घरबाटै जान लाग्छु। अनि यो तपाईहरुलाई देखाउन लाग्यो हैन कि अल्छी लागेर यस्तो गर्मी छ बाहिर हैन। अनि गाडीमा आएर एसी अन गरेर चाहिँ भर्खर भिडियो अन गरिरहेको छु। अब काम जान लाग्यो, आज काम छ। अनि वेलकम टु माई YouTube channel. If you guys are new in my YouTube channel, please do subscribe to my YouTube channel भन्दै आजको तपाईले टपिक हेरेर नै थाहा पाइसक्नुभयो होला है के को बारेमा हो भनेर। अनि आजको भ्लगमा चाहिँ है यो एउटा भाइले चाहिँ कुर्मा र ट्रकको बारेमा चाहिँ यो मेकानिक अथवा सेभी मा के फरक छ, स्यालेरी बोनस डिटेल्सहरु भनिदिनु होला। अनि स्यालेरीको डिफरेन्सहरु कस्तो हुन्छ, प्लस कुन चाहिँ रिकमेन्ड गर्नुहुन्छ तपाईले भनेर चाहिँ मलाई मेसेज भन्दा नि कमेन्ट गरेको रहेछ गएको भिडियोमा। त्यसको लागि थ्यांक यू है। अब मैले यो बारेमा चाहिँ मैले भिडियो बनाउनु नै पर्ला भन्ने सोचिरहेको थिएँ। त्यो प्लस हामी नेपालीहरु चाहिँ अहिले दिन प्रतिदिन यो जिदौसा सेभी भन्छ हैन, अटोमोबाइल मेकानिक्स फिल्डमा चाहिँ अलिकति धेरै हुँदै गइरहेको देखिएको छु मैले हैन। त्यही भएर मलाई पनि मनमा लागेको कुराहरु चाहिँ यसो तपाईहरुलाई भनौं हैन, शेयर गरौं। अनि आउनु भन्दा अगाडि चाहिँ के कुराहरुमा चाहिँ ध्यान दिनुपर्छ त्यो कुरामा चाहिँ म कुरा गरौं भन्ने चाहिँ सोच आइरहेको थियो मलाई हैन। अनि त्यो गाइस कुरा गर्नु पर्दाखेरि है के भन्न चाहन्छु भने अब त्यही हो, भिडियोलाई अन्तिमसम्म हेर्नु होला अनि साथ दिनु होला भन्दै लेट्स गो है त गाइस, भिडियो सुरु गरौँ। अब पहिला सुरु के हुन्छ भने है, अब अटोमोबाइल मेकानिक भन्ने बित्तिकै थाहा होला काम के हो भनेर है। अब यसो नर्मली सिम्पली हेर्ने हो भने सोच्ने हो भने चाहिँ नेपालको अटोमोबाइल ग्यारेजमा चाहिँ काम गर्ने हो। नेपालमा हाम्रो भैयाहरूले अब नेपालमा हुँदा चाहिँ यस्तो भैया छ यहाँ यताउति भन्छौँ हामी है, तर जापानमा आएर चाहिँ त्यही सब्जेक्टलाई चाहिँ अटोमोबाइल मेकानिक भन्छौँ। अब नेपालमा त मेकानिक भनेर हल्का अब डिसरेस्पेक्ट गरेको जस्तो हैन, लो लेभलको काम जस्तो सोच्छ सबले। जापानमा चाहिँ त्यस्तो होइन, सबै कामलाई अब विदेशमा सबै ठाउँमा त्यही हो, कामलाई रेस्पेक्ट नै गर्छ। सो सिम्पली भन्नु पर्दाखेरि नेपालको ग्यारेज जस्तोमा काम गर्ने हो, तर जापानमा चाहिँ एउटा सिस्टममा बसेको एउटा राम्रो ठाउँमा काम गर्नेलाई चाहिँ एउटा अटोमोबाइल मेकानिक भनिन्छ है। अब कुरा गरौँ यसको कोर्सहरु सम्बन्धी। यसको अटोमोबाइल मेकानिक कोर्सको चाहिँ 3टा कोर्स हुन्छ। एउटा चाहिँ नर्मल भइहाल्यो, निक्यु सेभी भन्छ, त्यो भनेको 2 वर्षको कोर्स। अब त्यही कोर्सलाई कसैले 3 वर्ष पनि बनाइन्छ। 1 वर्ष अगाडि चाहिँ जापानिज पढाएर पछाडी 2 वर्ष चाहिँ कोर्स स्टडी गरेर 3 वर्ष पनि बनाइदिन्छ कुनै स्कुलहरुले चाहिँ है। त्यो चाहिँ कलेजहरु हेरि हुन्छ, तर कोर्स चाहिँ 2 वर्षकै हो। त्यसपछि अर्को भन्छ बाङ्किङ्गो भन्छ। बाङ्किङ्गो भनेको चाहिँ यो अब नेपालीहरु अब नेपालबाट जसले हेर्दै हुनुहुन्छ, जो अब भर्खर जापान आएर हेर्दै हुनुहुन्छ उहाँहरूले त बुझ्नुहुन्न फेरि यस्तो शब्दहरु, त्यही भएर मलाई चाहिँ नेपालीमा मैले सकेको बुझेको अनुसारले चाहिँ कन्भर्ट गरिदिन्छु। बाङ्किङ्गो भनेको चाहिँ यो बडी डेन्ट पेन्टहरु गर्ने, कुच्चेको ठाउँहरुमा चाहिँ अब त्यसलाई फेरि नयाँ जस्तो बनाउने त्यस्तो कामलाई चाहिँ बाङ्किङ भन्छ। त्यो चाहिँ 3 वर्षको कोर्स हुन्छ है। अनि अर्को आयो इक्यु सेभी भन्छ। इक्यु भनेको चाहिँ 4 वर्ष लाग्छ, त्यो चाहिँ सबै फुल हुन्छ हैन, इन्जिन खोल्नेदेखि लिएर अनि अब नयाँ इन्जिन हाल्नेदेखि र पछि हामी यो 2 वर्ष कोर्स पढेकोले पनि गर्न त सकिन्छ, नसकिने हैन। तै पनि तर इक्यु भनेको चाहिँ उनीहरुको चाहिँ 4 वर्षको कोर्स भएर उनीहरुलाई पैसा पनि पहिलेदेखि नै सुरुबाटै बेसिक स्यालेरी पनि राम्रो हुन्छ। उनीहरुले पढ्नु पर्दा पनि 4 वर्ष पढ्नुपर्छ, उनीहरुलाई लेभल पनि हाई हुन्छ है। अब यही हो, कोर्सहरु चाहिँ 3टा हुन्छ, निक्यु सेभिसी, अब फुचुको भोकेसनल स्कुल 2 वर्षको, त्यसपछि अर्को बाङ्किङ हुन्छ 3 वर्षको, अनि अर्को हुन्छ इक्यु भन्ने हुन्छ सेभी, त्यो चाहिँ 4 वर्षको हुन्छ है त गाइज। अब अटोमोबाइल मेकानिक सेक्टरमा चाहिँ यो 3टा कोर्स हुन्छ। हामी विदेशीले पढ्ने भनेको लगभग सबैले निक्यु सेभिसी हो, 2 वर्ष कोर्सवाला हुन्छ। अनि यो पढिसकेपछि वर्किङ भनेको 99.9% फिक्स हो, 1% चाहिँ कसैको नहुन सक्छ। तर यो सब्जेक्टमा पढ्नलाई स्कुलमा छिरिसकेपछि इन्ट्रान्स एक्जाम दिएर पास भइसकेपछि तपाईहरुको वर्किङ चाहिँ फिक्स 99.9 हुन्छ भनेर सोच्नु होला। त्यही सोचेको भएर चाहिँ आजभोलि चाहिँ हैन, अब हामी नेपाली दिदी बहिनीहरु, दाजुभाइहरु त अब त्यस्तै हो, अब सबै भाइ बहिनीहरु मात्रै हो हैन जापान आउने लगभग सबजना अटोमोबाइल मेकानिक सेक्टरमा चाहिँ जिदोसा सेभीमा चाहिँ एकदम छेरिरहेको छ है। अनि अहिले म काम गरिरहेको कम्पनीमा पनि धेरै सेचिमेखाइहरु आइरहेको छ कम्पनीमा। अब अर्को वर्षदेखि अब साइन भएर फुल टाइम
वर्कर अथवा के भन्छ त्यसलाई वर्किङ भिजा लगाउनको लागि कम्पनीहरू हेर्न आइरहेको हुन्छु। मैले धेरैसँग कुराहरू गरिरहेको हुन्छु। त्यही हो गाइज। अनि यो 3 वर्ष कोर्स, 2 वर्ष कोर्स, अनि 4 वर्ष कोर्स हुन्छ। 2 वर्ष कोर्स सबैले पढ्ने हो। अनि बेसिक स्यालेरी चाहिँ लगभग कम्पनी हेरेर हुन्छ। स्यालेरीको कुराहरू गरौँ। अब पढ्न चाहिँ अब पैसा पढाइको कुरा गरौँ। पढाइ चाहिँ लगभग गाह्रो नै हुन्छ होइन, त्यस्तो सजिलो हुन्छ भन्ने चाहिँ हुँदैन, गाह्रो नै हुन्छ ठिकै। तर दुःख गरे पनि सबैले सक्छ। अहिलेसम्म सबैले सकि नै रहेको छ। सबैले विदेशीले नै गरिरहेको कुरा भएर तपाईँहरूले पनि सक्नुहुन्छ है। अनि अब स्यालेरी कुरा चाहिँ अब ज्यादै कुरा गरौँ त गाइस, मलाई नि काम जानु ढिलो भएको छ। सो लेट्स गो। त्यही हो। अब मैले के भन्दै थिएँ भने स्यालेरीको बारेमा कुराहरू गर्दै थिएँ। अब नर्मल 2 वर्ष कोर्स पढेर जिदेउसा सिएबिसी, अब गाडीको सानो गाडीको नर्मल फुचु जिदेउसा सिएबिसी गर्नुभयो भने चाहिँ अब लगभग है सबै कम्पनीको एउटै हुँदैन होइन। कस्तो हुन्छ भने लगभग बेसिक स्यालेरी चाहिँ सबै कम्पनीको आफ्नो हुन्छ नि त। त्यही भएर कम्पनी हेरेर पनि स्यालेरीहरू फरक हुन्छ, बोनसहरू फरक हुन्छ। जस्तै अब दिने अलाउन्सेस, बोनस, रुम भाडा दिन्छ कि दिँदैन भन्ने कुराहरू, छुट्टी कति के कस्तो छ भन्ने कुरा चाहिँ सबै कम्पनी हेरी फरक हुन्छ। तर एभरेजली म कुराहरू गर्दैछु है, एभरेजली कति हुनसक्छ भनेर चाहिँ। जस्तै अब यो सानो गाडीको अब जिदेउसा सिएबिसी अथवा अटोमोबाइल मेकानिक कम्पनीमा चाहिँ तपाईँ काम गर्न छिर्नुभयो भने चाहिँ कस्तो हुन्छ भने नर्मल बेसिक भनेको 1,80,90 स्यालेरी हुन्छ होइन। 1,80,000 1,90,000देखि लगभग 2 लाख त कसै पनि लगभग हुँदैन यार सानो गाडीमा, मैले अहिलेसम्म देखेको छैन। त्यही 4 वर्ष कोर्स पढ्नेलाई चाहिँ 2,10,000 जतिसम्म हुन्छ होइन छिर्ने बेलामा। अनि नर्मल हामी जस्तो 2 वर्ष कोर्स पढ्नेलाई चाहिँ त्यो 1,70,80,देखि 1,90,000 बिचमा हुन्छ एभरेज बेसिक स्यालेरी। अनि त्यसपछि अब निक्यु पास, अब तपाईँसँग स्कुलबाट पास आउट हुँदाखेरि सोजुके हुँदाखेरि चाहिँ निक्यु सिएबिसीको सिकाएकोहरू छ, लाइसेन्सहरू छ भने चाहिँ अब कम्पनीले 10-15 हजार जति दिन्छ। अब त्यो चाहिँ दिने कम्पनी पनि हुन्छ, नदिने कम्पनी पनि हुन्छ है। अनि प्लस आयो रुम भाडा। अनि रुम भाडा कुनै चाहिँ कम्पनीले फुल सबै रुमै नै कम्पनीले खोज्ने खालको कम्पनी हुन्छ होइन। कोही चाहिँ अब होइन म 30,000 मात्रै दिन्छु, बाँकी जति परे पनि आफै तिर भनेर कसैले चाहिँ 30,000 जति दिन्छ कम्पनीले होइन। कुनैले चाहिँ अब म 50% दिन्छु तेरो रुम भाडाको, 50% आफै तिर भन्ने हुन्छ। अनि कुनै चाहिँ कम्पनीले हामी 1 रुपियाँ नि तिर्दैनौँ, त आफै रुम भाडा चाहिँ आफै तिर्नुपर्छ, बेसिक स्यालेरी अलिकति महँगो दिन्छु, राम्रो दिन्छु भन्ने खालको कुराहरू गर्छ है। सो त्यही भएर होइन कस्तो खालाको डेन्जर खालाको। अनि त्यही हुन्छ बेसिक स्यालेरी भनेको 1,80,90 यो सानो गाडीमा। अनि तपाईँसँग सिकाएको, अब सिकाएको भनेको चाहिँ लाइसेन्सहरू होइन, अब जिदेउसा सिएबीको केही छ भने त्यसको 10-15 हजार दिन्छ। अनि रुम भाडा भइहाल्यो। प्रायः जस्तो तपाईँ नयाँ छिर्नेहरूलाई चाहिँ रुम भाडा चाहिँ दिएकै हुन्छ, नदिने भन्ने हुँदैन। किनकि दिएन भने कुनै कम्पनीमा छिर्दैन भनेर चाहिँ उनीहरू चाहिँ त्यस दिन्छन्। त्यही हो गाइज है। अनि लगभग अब स्यालेरी सानो गाडीमा सिएबी गर्नलाई गइयो भने लगभग स्यालेरी भनेको त्यही 2,10,000देखि 2,20,000सम्म हुन्छ। त्यो पनि कस्तो हुन्छ नि, यो 3 महिना चाहिँ अब तपाईँ फुल्ली ट्रेनिङ पिरियडमै हुन्छ नि त। अब सिओ किकान भन्छ जापानमा चाहिँ, सेइन भएको हुँदैन, फुल टाइम वर्कर जस्तो भएको हुँदैन। त्यही भएर त्यसमा चाहिँ तपाईँले जाङ्ग्यो ओभर टाइम गर्ने मिल्दैन। त्यही भएर चाहिँ तपाईँलाई चाहिँ लगभग 2,10,000 2,15,000 2,20,000सम्मको रेन्जमा आउँछ है त स्यालेरी तपाईँहरूको सानो गाडीको सिएबिसी गर्न गयो भने चाहिँ। अनि अर्को कुरा गरौँ अब ट्रकको। अनि ट्रकको कुरा चाहिँ कस्तो हुन्छ भने अब सानो गाडीको त लगभग सानै काम हो होइन, सानै सामानहरू हुन्छ, टायर पनि सानै हुन्छ, अनि पैसा पनि अलिक कम नै हुन्छ होइन। तर ट्रक भनेको चाहिँ कस्तो हो भने अब सोच्नु न, टायर यत्रो ठुलो हुन्छ, त्यसको सामानहरू पनि ठुल्ठुलै हुन्छ, काम पनि धेरै नै गर्नुपर्ने हुन्छ। काम धेरै गर्नुपर्छ भन्दा पनि अब सानो गाडीको टायर उचाल्नलाई जति पावर लाग्छ ठुलो गाडीको उचाल्न त अलिक धेरै लाग्छ। तर जापानमा चाहिँ उचाल्नु पर्दैन, सबै मेसिनहरू हुन्छ, टायर सायर उचाल्नेदेखि लिएर यताउति सबै मेसिनहरू हुन्छ ट्रकमा चाहिँ होइन, त्यस्तो गाह्रो हुँदैन। अनि एउटा ट्रकलाई चाहिँ 4-5 जना मिलेर त्यसलाई बनाउने भन्दा नि सर्भिस गर्ने हो। यो काम खास सर्भिस मात्र हो जापानमा होइन, त्यो मेकानिक भनेर खत्रै त्यो बिग्रेकोहरू बनाउने यहाँ त्यहाँ त्यस्तो हुँदैन, त्यही सर्भिस गर्ने मात्र काम हो।
अब होइन तेल फेर्ने अलिअलि मेन्टेनेन्स गर्ने जस्तो जस्तो मात्रको काम चाहिँ त्यस्तो खास चाहिँ हुँदैन है। अनि त्यही भएर चाहिँ अब ट्रकमा चाहिँ अलिकति ठुलो भएको भएर अलिकति गाह्रो हुन्छ नि त, कामहरू पनि हुन्छ भनेर चाहिँ बेसिक स्यालेरी नै 2,70,000 2,50,000 2,40,50,000देखि सुरु हुन्छ ठुलो ट्रकमा चाहिँ। अनि अब यो चाहिँ अब साथीहरूले काम गरेको सुनेको भरमा भन्दैछु। अब मैले अहिलेसम्म काम चाहिँ गरेको छैन, मैले चाहिँ 2 ठाउँमा काम गरेँ होइन। अब पहिला निसानमा गरेको, अहिले देख्न सक्नुहुन्छ सुजुकीमा गर्दैछु। सो साथीहरूको गरेको अनुसार अब साथीहरूले हिनोमा गर्छ होइन, त्यो चाहिँ ठुलो ट्रक हो, इसुजीमा गर्छ, त्यो चाहिँ ठुल्ठुलो ट्रकहरू हो। त्यसमा चाहिँ लगभग उनीहरूको पैसा चाहिँ त्यही 2,50,000 चाहिँ बेसिक स्यालेरी हो। अनि त्यसमा रुम भाडाहरू दिएको छ, अनि रुम भाडा दिएको छ प्लस अनि त्यो के अरे लाइसेन्सको सिकाएको पैसाहरू दिएको छ। त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ ठिकै हुन्छ। उनीहरूको पैसा चाहिँ अलिकति लगभग 3 लाखको रेन्जमा हुन्छ है पर मन्थ स्यालेरी। अनि हामी 2 वर्ष कोर्स पढ्ने यो सानो गाडीको चाहिँ लगभग 2 लाख जति हुन्छ भनौँ बेसिक लगभग नर्मल स्यालेरी चाहिँ है त। अनि त्यही हो। अनि सानो गाडीको बोनस भनेको चाहिँ त्यही वर्षमा 2 चोटि आउँछ। जापानमा चाहिँ बोनस जुन कम्पनी छिरे पनि जेमा काम गरे पनि बोनस चाहिँ 2 चोटि आउँछ। राम्रो कम्पनी हो भने एउटा नाचु र फुयु भन्ने हुन्छ, एकचोटि चाहिँ त्यो सिचिगाचुतिर पाउँछ अनि एउटा चाहिँ जिउनिगाचुतिर पाउँछ। कुनैले चाहिँ गोगाचुमा र जिउचिगाचुमा पनि दिन्छ, खाइसके हेरी हुन्छ। तर वर्षमा बोनस चाहिँ जापानमा 2 चोटि पाइन्छ। अनि लगभग गोखाके चुबुन अनि योङखाके चुबुन भनेर भन्छ होइन। त्यो चाहिँ अब भएपछि तपाईँले सिउसोको गर्न लाग्नु भएपछि बुझिहाल्नुहुन्छ। अनि बोनस चाहिँ 2 चोटि हुन्छ। त्यही लगभग सानो गाडीको बोनस भनेको चाहिँ कम्पनी यो कुराहरू सबै कम्पनी हेरी फरक हुन्छ। मैले सबै कुरा एभरेज हिसाबले भनिरहेको छु, त मैले फर्स्टमै भनिदिइहालेँ। सबै कुरा आफ्नो कम्पनी हेरेर फरक हुन्छ। तर लगभग यस्तै सिस्टम हो, यस्तै खालको पैसा हुने हो, कामहरू यस्तै हो उस्तै हो, जहाँ गए पनि जे गरे पनि भन्दैछु है त गाइज। अनि बोनसको कुरामा गर्दाखेरि चाहिँ मेरो कम्पनीको बोनस चाहिँ अहिले 11 लाख जति छ वर्षमा। 2 चोटि गरेर पाउँछु, एकचोटि 5-6 लाख गरेर 2 चोटि आउँदाखेरि 10-11 लाख जति हुन्छ। अनि ट्रकको पनि लगभग त्यस्तै हो। बोनस चाहिँ खासै फरक पर्दैन। बोनस भनेको त्यो अलिअलि ट्रकमा पनि आउने भनेको त्यो 11-12 लाख हो। तर सानो गाडीमा चाहिँ लगभग 6-7 लाखदेखि 8 लाख आउँछ वर्षमा, किनकि त्यसलाई चाहिँ 2 चोटि डिभाइड गरेर आउँछ। एकचोटि 4 लाख, अर्कोचोटि 4 लाख गरेर 2 चोटि गरेर 8 लाख वर्षमा है त बोनस 2 चोटि आउँछ वर्षमा। त्यही भएर चाहिँ 8 लाख जति आउँछ सानो गाडीमा। ठुलो गाडीमा चाहिँ 10 लाखदेखि 12 लाख जति आउँछ। एकचोटि 6 लाख जति आयो भने 12 लाख जति आउँछ मेरो साथीहरूको है त। मैले अब काम गरेको छैन, मेरो साथी 2 जना गर्छ, एउटा हिनोमा गर्छ, एउटा इसुजीमा गर्छ। त्यो अब यो कम्पनीहरू सुन्नै भयो होला, नेपालतिर पनि इसुजीको ट्रकहरू त छ। अनि जो अहिले जापानमा हेर्नुहुन्छ त्यो कुरो उहाँहरूले त बुझिहाल्छ है सबैले त, अब के को बारेमा भनेर हो, किन भनेर हो भनेर। अनि सानो गाडी यस्तो सानो गाडीको चाहिँ लगभग 8 लाख जति हुन्छ बोनस है त। अब स्यालेरी कुराहरू नि गरिहालेँ होइन, अनि बोनसको कुराहरू नि गरिहालेँ। अनि अब आयो कुरो के चाहिँ रिकमेन्ड गर्नुहुन्छ भन्ने कुरा थियो। अनि होइन, अनि त्यो रिकमेन्ड के गर्छु भन्दा पनि पहिला सुरु म चाहिँ के भन्न चाहन्छु भने है, अहिले अब यो नेपालमा हामी नेपालीहरू धेरै बढेको छ नि त। अनि अहिले एकदम सानो उमेरमै अब +2 दिने बित्तिकै जापान आउँछ। मैले नआउनु भन्नु खोजेको होइन कि, आएर राम्रो भाषा पढ्नु पहिला सुरु होइन। राम्रो भाषा पढेर चाहिँ के पढ्ने होइन, कता जाने, कुन सिटी जाने, कुन सब्जेक्ट पढ्ने भन्ने कुरा चाहिँ एकदम सोचेर सम्झेर भविष्यको लागि। अब यो किनकि एउटा सेक्टरमा छिरिसकेपछि अर्को सेक्टरमा फेरि सब ड्यामडुम छोडेर सजिलो जान मिल्दैन होइन। त्यही भएर अब जस्तै अब अरू त मलाई केही थाहा म भन्दिनँ होइन, तर यो अटोमोबाइल मेकानिक सेक्टरमा अब काम गर्नु चाहनुहुन्छ होइन, पढ्न चाहनुहुन्छ भने चाहिँ धेरै कुराहरू सोचेर मात्रै स्कुल छिर्नु होला होइन, इन्ट्रान्स एक्जाम दिएर चाहिँ आउनु होला भन्न चाहन्छु है। अब किनकि कस्तो काला भयो यार। अनि किनभने है अब काम गाह्रै छ, फिजिकल वर्क हो होइन। अब हामी केटा मान्छे, नर्मल केटा मान्छेलाई पनि गाह्रो हुन्छ। अब यस्तो गर्मी छ, 40 डिग्री 37, 38 डिग्री 36 डिग्रीको घाम हुन्छ हेर्नु त, यस्तो गर्मी हुन्छ जापानमा। त्यस्तो गर्मीमा लगभग विदाउट फ्यान विदाउट एसी नै काम गर्ने भने जस्तो हो। लगभग हुनु त हुन्छ, छैन भन्दा छ भन्दाखेरि के छ भने जस्तो हो।
त्यस्तो खालको हुन्छ कन्डिसन चाहिँ है। यस्तो जापानको गर्मीमा यस्तो गर्मीमा काम गर्नुपर्छ, त्यहीमाथि फिजिकल वर्क हो, टायर उचाल, ब्रेक उचाल, कुद, काम त डेन्जरै हुन्छ। अनि स्पेसल्ली चाहिँ म कसलाई यस्तो कुराहरू अलिकति राम्रोसँग सोच विचार गर्नु होला भन्न चाहन्छु भने है, नेपाली हाम्रो बहिनीहरू के, अब म अहिले काम गरिराख्दाखेरि कतिजना कम्पनी हेर्नका लागि आइराख्नुहुन्छ होइन। कम्पनी अब नेक्स्ट इयर त्यसपछि अब 1-2 वर्षपछि चाहिँ वर्किङ गर्नको लागि कम्पनीहरू हेर्न आउनुहुन्छ, किनकि कलेजले ल्याएर आउँछ क्या, यस्तो यस्तो हुन्छ काम, यस्तो यस्तो हो, यो कम्पनी पनि राम्रै छ, यो कम्पनीमा गर्छस् कि त्यो कम्पनी, धेरै कम्पनीहरू भिजिट गरेर आउँछ क्या। अनि आइरहेको हुन्छ। अनि सबजना अहिले होइन, पहिला पहिला त हुँदैन थियो। त्यो गाइज है, मैले के भन्दै थिएँ भने मेरो पुरा गोब्रो चाहिँ एकदम ओभर हिट भएर चाहिँ अफ भयो होइन। अब त्यही हो, मैले नेपाली दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने है, एकदम सोचेर यो फिल्डमा आउनु होला होइन। अनि सबैजना चाहिँ वर्किङ फिक्स हुन्छ, पैसा पनि ठिकठाकै हुन्छ भनेर चाहिँ एकदम अहिले जिदौसा सेबिसी अथवा जिदो अटोमोबाइल मेकानिकमा आउनुहुन्छ है। अनि पछि लास्ट दुःख पाउनुहुन्छ यार तपाईँले त्यसरी। अब इन्ट्रेस्ट छ, गर्न मन छ, म सक्छु, म केटासरी काम गर्छु, म पसिना ससिना मलाई मतलब छैन, मलाई ज्यानको मतलब त के भन्नु होइन, जस पैसा आयो भयो, मलाई पुग्छ, म काम गर्छु, दुःख गर्छु भनेर आउनुहुन्छ भने चाहिँ आउनुहोस्। तर यो जिदेउसा सेक्टर चाहिँ कस्तो हो भने केटा मान्छेलाई पनि गाह्रै हो क्या यो भनेको। किनकि मलाई चाहिँ त्यस्तो लाग्छ है, म पर्सनली चाहिँ मलाई पनि यस्तो इच्छा भएर यहाँ त्यहाँ भएर काम गरेँ होइन। अब छिरिहाल्यो, काम गरिहाल्यो। अब जापानमा थाहै छ तपाईँहरूलाई, अब खाङ्के नाइयो मिलेन भने भिजा आउँदैन, भिजा आएन भने अब नेपाल जानुपर्छ। अब पढिहालेपछि अब काम गर्नै पर्छ। अब एउटा कम्पनी छोडेर पनि अर्को कम्पनी जाँदा पनि काम त्यही नै हो, गर्नुपर्छ त्यसमै, त्यही सेक्टरमै। अब जिदेउसा सेबी पढाएको छ, अब होटलतिर काम गर्छु, रेस्टुरेन्टमा काम गर्छु भन्दा पाइँदैन। त्यही भएर बाध्यताले काम गरिरहेको छु म चाहिँ। अब तपाईँहरूलाई चाहिँ के जानुहुन्छ, त्यही भएर पहिला पढ्नुभन्दा अगाडि नै राम्रोसँग सोचेर पढेर अनि काम गर्न आउनु होला। मैले त भन्छु यार नेपाली दिदीबहिनीहरूलाई त कसम, यो अटोमोबाइल मेकानिक त नपढ्नु होला यार। किनकि 18-19 मान आउँछ महिनाको। त्यो 18-19 मान त तपाईँहरू अब होटेलतिर गए पनि, रेस्टुरेन्टतिर काम गरे पनि त मजाले आइहाल्छ, खाएको पढ्नु होइन। त्यस पढ्यो भने बरु जानलाई त सजिलो हुन्छ, रुमभित्र बसेर आनन्दले एसीमा बसेर काम गर्न पाइन्छ। दुःख त जुन सेक्टरमा पनि हुन्छ, तर अटोमोबाइल मेकानिक सेक्टर चाहिँ अति नै दुःख हुन्छ केटी मान्छेलाई है। के भने नि, केटा मान्छेलाई त दुःख हुन्छ होइन, अब नहुने होइन, तर केटी मान्छेलाई पनि, अब केटी मान्छेलाई झन् हुने कुरा भइहाल्यो भन्ने चाहिँ मेरो कुरा है। त्यो एउटा सकेसम्म नआउनु नपढ्नु नै भन्छु यार म चाहिँ है। यो सब्जेक्ट चाहिँ स्पेसली हाम्रो नेपाली दिदीबहिनीहरू के, जस भने नि अब म सक्छु, म गर्छु, म सकिहालिन्छ नि भन्ने जस्तो लाग्छ भने चाहिँ आउनु होला होइन। तर याद गर्नु होला कि मैले भनेको थिएँ भनेर कि मैले कतै युट्युबमा देखाएको थिएँ यार नपढ्नु भनेको थियो। यो कुरा तपाईँहरूले सोध्छ क्या भनेर चाहिँ वर्किङ भइसकेपछि क्या यार, होइन यार नपढ्नु पर्ने रहेछ, यति थोरै पैसामा यति धेरै दुःख त अलि नै धेरै नै भयो भन्ने चाहिँ तपाईँहरूले सोच्नुहुन्छ फिक्स नै, मलाई थाहा छ है। किनकि यो काम नै त्यस्तै छ, अब गाह्रो छ काम चाहिँ है। अब त्यही भएर सोचेर सम्झेर मात्र यो फिल्डमा छिर्नु होला भन्न चाहन्छु। अनि त्यही हो, म चाहिँ रिकमेन्ड खास ट्रक चाहिँ गर्दिनँ। अब छिरिहाल्यो पनि गरिहाल्यो भने पनि अब यो सानो गाडीको अटोमोबाइल फिल्डमा नै म त काम गर्छु भन्छु है। अब सबैको आफ्नो चोइस हो। कसैले त ट्रक गरेर अब पैसा धेरै आउँछ नि त, 3 लाख 1 लाखै फरक जति आउँछ, 3 लाख जति आउँछ पैसा, म ठुलै गाडी गर्छु, एक्लैले मिलेर गाडी बनाउने होइन, पो 3-4 जना मिलेर गर्ने हो, म ट्रकै गर्छु भनेर सोचेर ट्रक गर्नेहरू पनि छ। ल त गाइज होइन, अघि चाहिँ अब बाटोमा आउँदा चाहिँ लास्टमा टुङ्ने यो के अरे ओभर हिट भएर यार जापानको घामै यस्तो डेन्जर छ कि गोप्रो नै ओभर हिट बनाइदिएर कि यस्तो चार्जहरू छ होइन, त्यो पनि छ, अब बिग्रिनु लाग्यो कि अब के हो त्यही हो, ओभर हिट भएर चाहिँ खासै बनाउन पाइएन। त्यही हो गाइज। अब एट द इन्ड चाहिँ के भन्न चाहन्छु नि, सबैको आफ्नो सोच हो के हो होइन। तर म चाहिँ सानो गाडीको कम्पनीमा नै काम गर्दा ठिक होला भन्ने लाग्छ। अब फेरि होइन, ठुलो कम्पनी गर्ने मान्छेलाई फेरि पैसा पनि ठुलो, काम पनि ठुलो, अब एकजनाले गर्नुपर्ने होइन काम, 3-4 जना मिलेर गर्नुपर्ने हो भन्ने कुराहरू आउँछ होइन। सबैको आफ्नो सोच हो। तर म चाहिँ पहिला पनि मैले निशानमा गर्दाखेरि चाहिँ बसहरू ट्रकहरू आउँथ्यो होइन, सानो गाडीहरू पनि आउँथ्यो। तर ठुल्ठुलो ट्रकहरू गर्न चाहिँ झ्याउ लाग्ने क्या, फोहोर पनि हुने। अब सानो गाडी जस्तो ट्रकहरू त मान्छे चढ्ने गाडीहरू हो नि त, ट्रकहरू त अब कोही सामान बोक्नेहरू, प्रायः जस्तो सामान बोक्ने, माटो बोक्ने, ढुङ्गा बोक्नेहरू हुन्छ नि त, फोहोर पनि हुने। अनि पछाडिको त्यो ग्रिसहरू पनि लास्ट यति 1 किलो हाल्नुपर्ने,
अनि गाडी पनि ठुलो अनि काम गर्न पनि अलिकति मजाले नै गर्नुपर्ने हुन्छ होइन। यो सानो गाडी चाहिँ अब टायरहरू पनि सानो, काम पनि सानो छिटिक्कै अब गर्ने चाहिँ एक्लैले हो फेरि सानो गाडी चाहिँ। तर मलाई चाहिँ यो सानो नै ठिक लाग्यो है। अब पहिला निसानमा पनि अब दुइटै गरेको, यहाँ पनि अहिले सानो त अहिले त झन् सुजुकीमा हो सानो गाडी गरिरहेको छु। यहाँ मैले आफ्नो नेम प्लेटहरू चाहिँ हटाएको छु, कम्पनीको नामहरू हटाएको छु। त खास यो पनि यो सुजुकी भन्ने कुरा नै नदेखाउनु पर्ने हो। युट्युबहरूमा यस्तोमा अब देख्यो भने त कम्पनीको मान्छेले त मार्छ। जस मैले युट्युब भिडियो बनाइरहेको छु, मैले अहिलेसम्म युट्युबको बनाउँछु यताउति भन्दिनँ काहीँ पनि प्रायः जस्तो। पहिला निसानमा चाहिँ बनाएको थिएँ, ल्याङ गरेको थिएँ म यसलाई जापानमा टु वेबाट इन्कम गर्नलाई तँलाई मिल्दैन यहाँ त्यहाँ दिइरहेको थियो मलाई त। त्यस्तो हुन्छ है, जापानिज साइको ठिसहरू पनि हुन्छन्। त्यही हो गाइज है, जसले पनि यो आजको लामो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, थ्याङ्क यू सो मच। अस्ति यस्तो केही क्वाइरिजहरू छ भने भनिदिनु होला। म चाहिँ अहिले काममा आइपुगेको अवस्था, अब चाहिँ काम गर्न जानुपर्छ है। हुन त 1:30 भएछ, त्यही हो। अब बिस्तारै काम गर्न जान्छु, काम गर्छु। अनि यस्तै हो गाइज। अब तपाईँहरूलाई अरू चाहिँ केहीको बारेमा भिडियो बनाइदियोस् जस्तो लाग्छ भने प्लिज कमेन्ट डाउन बिलो। अनि जो पनि अहिले जापान आउँदै हुनुहुन्छ, जापान आएर न्युगो पढेर सेन्बन के पढ्ने कसो पढ्ने भन्ने सोच्नु हुनुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला। म आफूले जानेको सोचेको सम्झेको जति त म भनिदिइहाल्छु। तर जुन सेक्टर गए पनि कामहरू गाह्रै हुन्छ। तर जुन सेक्टरमा जानुहुन्छ त्यो जानुभन्दा अगाडि चाहिँ एकदम सोच विचार गरेर होइन, धेरै कुराहरू सोधेर आफूभन्दा जान्नेलाई सेन्चरलाई हुन्छ कि को नेपालीहरूलाई हुन्छ कसलाई हुन्छ सोधेर बुझेर मात्र त्यो सेक्टरमा लाग्नु होला भन्दै आजको भिडियो जसले पनि हेरिदिनु भयो थ्याङ्क यू सो मच। जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज डु सब्सक्राइब भन्दै नेक्स्ट भिडियोमा भेट्ने नै छु भन्दै जय नेपाल जय जापान। टेक केयर गाइज, गर्मी छ। बाई बाई, सी यु नेक्स्ट ब्लग, बाई बाई।